तला थप्नको लागि छतमा यत्तिकै छोडिएका रडको सुरक्षा कसरी गर्ने? धेरैजनाले चाहिँ सुरुमा एक दुई तला घर बनाउने, पछि चाहिँ तला थप्ने भनेर चाहिँ अब छतमा चाहिँ रडहरू यत्तिकै छोडिएको हुन्छ। अब त्यसलाई काट्यो भने चाहिँ पछि तला थप्नलाई गाह्रो हुन्छ। त्यसमा चाहिँ अब ड्रिल गरेर आइबिम स्ट्रक्चरहरू बनाउने अथवा चाहिँ त्यसमा चाहिँ अब अन्य लाइट वेट स्ट्रक्चर बनाउने यस्तो चाहिँ गरिन्छ। तर अब धेरैले चाहिँ त्यहाँ पहिले नै छोडिएका छडमा चाहिँ त्यहाँ पछि ल्यापिङ गरेर गाँसेर चाहिँ त्यहाँबाट पिल्लर उठाएर चाहिँ नयाँ तला चाहिँ थपिन्छ। तर अब यी छडहरू यत्तिकै छोड्दा चाहिँ त्यहाँ अब वातावरणमा भएको मोइस्चर तथा अब अन्य पानीले गर्दा चाहिँ खिया लागेर त्यो छडहरू चाहिँ कमजोर हुने हुन्छ। र त्यसका साथै अब जुन यो छड हुन्छ त्यसको साइडबाट चाहिँ पानी पसेर सिपेज हुने, लिकेज हुने यस्तो समस्या पनि देखिन्छ। त्यसैले अब यी तला थप्नलाई चाहिँ छोडिएका आशाका छडको सुरक्षा कसरी गर्ने त? अब यदि तपाईँले छोटो समयमै एक दुई वर्षमै तला थप्ने सोच्नु भएको छ भने चाहिँ त्यस्तो केसमा तपाईँले नर्मल पेन्टिङ अथवा यो एन्टिकोरेसिभ कोटिङ चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ एक दुई वर्षसम्म त्यो रडमा चाहिँ खिया लाग्ने समस्या देखिँदैन। त्यस्तै अब तपाईँले तिन चार वर्ष अथवा पाँच वर्षपछि तला थप्ने सोच्नु भएको छ भने त्यस्तो केसमा चाहिँ तपाईँले जुन यो इलेक्ट्रिक वायरिङ गर्ने नर्मल गोलो खालको पाइप हुन्छ यसले चाहिँ त्यो छडलाई कभर गर्ने र माथिबाट पनि त्यसमा कभर गर्ने, पाइपको जुन माथिल्लो पाल हुन्छ त्यसलाई पनि कभर गर्ने र तलपट्टि पनि सिल गर्ने, यसो गरेर चाहिँ तपाईँले भित्रको छडलाई चाहिँ सुरक्षित राख्न सक्नुहुन्छ। त्यस्तै अब तपाईँले चाहिँ पाँच वर्षभन्दा पनि लामो अवधि 8-10 वर्षपछि नै तपाईँले तला थप्ने सोच्दै हुनुहुन्छ भने यस्तो केसमा चाहिँ तपाईँले डमी पिल्लर गराउन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले 1:8:9 रेसियो सिमेन्ट र बालुवाको रेसियोले चाहिँ त्यहाँ ढलान गर्ने, रडमा चाहिँ ढलान गर्ने, जुन चाहिँ तपाईँले पछि तला थप्दा चाहिँ त्यो ढलानलाई फुटाएर जुन अब कमजोर मसलाबाट बनेको हुन्छ यसलाई फुटाएर चाहिँ तपाईँले फेरि त्यो डन्डीहरूमा नयाँ डन्डी गाँसेर चाहिँ तपाईँले तला थप्न सक्नुहुन्छ। कतै कतै चाहिँ जुन अब त्यो छड हुन्छ त्यसलाई यत्तिकै बाहिर छोड्नुभन्दा बङ्गाएर स्ल्याबमा चाहिँ लगिन्छ र त्यसमाथि ढलान गरिन्छ, पछि चाहिँ ढलान फुटाएर त्यो रडलाई फेरि उठाएर चाहिँ त्यो रडमा गाँसिन्छ। यस्तो गर्दा चाहिँ जुन त्यो डन्डी हुन्छ त्यो चाहिँ कमजोर हुनसक्छ। त्यसैले तपाईँले अब डमी पिलर बनाएर राख्नुभयो भने चाहिँ त्यो थप सुरक्षित हुन्छ।